नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। जनताको अपेक्षा अनुसार सरकारलाई तीव्र गतिका साथ अघि बढाइने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारालाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्ने भन्दै मानवाधिकारवादीद्वारा शुक्रबार काठमाडौँमा धरना। नुवाकोटको सूर्यगढी गाउँपालिका 5 फेदी खोलामा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। र बडा दशैंको आज तेस्रो दिन चन्द्रघण्टा स्वरूप नवदुर्गा भवानीको पूजा अर्चना गरियो। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनताको अपेक्षा अनुसार सरकारलाई तीव्र गतिका साथ अघि बढाइने बताउनु भएको छ। नेकपा ललितपुरले शुक्रबार ललितपुरको जावलाखेलमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष दाहालले दुई तिहाई सरकारप्रति जनताको आशा धेरै रहेको भन्दै सरकार गति बढाउँदै अघि बढ्ने क्रममा रहेको बताउनु भएको छ। उहाँले कार्तिक 12 र 13 गते बस्ने पार्टी स्थायी समिति बैठकमा सरकार र पार्टीको बारेमा व्यापक छलफल हुने भन्दै सरकारलाई नयाँ गतिका साथ अघि बढाइने निर्णय भएको बताउनुभयो। पार्टी एकता र कम्युनिस्टको सरकार अवसरसँगै ठुलो चुनौती पनि भएको उल्लेख गर्दै अध्यक्ष दाहालले विकासलाई गति दिनुबाहेक नेकपासँग कुनै विकल्प नरहेको धारणा राख्नुभयो। उहाँले वर्तमान सरकारले भारतसँग महत्त्वपूर्ण समझदारी गरेको उल्लेख गर्दै चिनसँगको पारवहन सम्झौताले नेपालको परिभाषा बदलिएको बताउनुभयो। उहाँले काठमाडौँका सडकहरूमा केही महिनाभित्रै पिच गरिसक्ने दावी समेत गर्नुभयो। त्यसै गरी चिनसँग लामो समयदेखि चर्चामा रहेको हामीले चिनिया बन्दरगाहहरू प्रयोग गर्ने तेस्रो देशसँग व्यापार गर्न विनिमय गर्नको निम्ति प्रयोग गर्ने बारे छलफल चल्दै आएको थियो। ट्रेड एन्ड ट्रान्जिटको बारेमा चलेको छलफल अहिले भर्खरै हाम्रो प्रधानमन्त्रीको चिन भ्रमणबाट फर्किएपछि त्यसमा एउटा प्रोटोकलमा समझदारी भएको छ, सहमति भएको छ। तर हामीले के भनेका छौँ भने अर्को वर्ष आउनु अगाडि नै केही महिनाभित्र नै काठमाडौँ उपत्यकाभित्रका सबै बाटोहरू पिच गराइसक्ने, सबै खाल्टा धुलो हिलो समाप्त गर्ने र अर्को वर्ष लाग्दा नलाग्दै काठमाडौँवासी अथवा काठमाडौँ ललितपुर भक्तपुर काठमाडौँ उपत्यकाभित्र जे समस्या हामीले बाटोको कारणले भएका छौँ त्यसको अन्त्य गर्ने हामीले सङ्कल्प गरेका छौँ। र म तपाईँहरूको अगाडि के विश्वास दिलाउन सक्छु भने अब कामहरूले गति लिन थालेको छ। शुभकामना आदान प्रदान कार्यक्रममा नेकपाका अन्य नेताहरूले निर्वाचनमा जनतालाई दिएको वाचा पूरा गर्न पार्टी र सरकार तयार रहेको धारणा राखेका थिए। फास्ट्र्याक एयरपोर्ट निर्माण मूल व्यवस्थापन तथा सरकार समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कुनै पनि बहानामा रोकिन नहुने स्पष्ट पारेको छ। बिहिबार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरेर यस्तो माग गरेको हो। समितिले आगामी 5-7 वर्षभित्र निर्माण सम्पन्न हुने सुनिश्चितताको लागि सरकारसँग माग समेत गरेको छ। कार्यक्रममा चाङ्गिया बस्ती सरकार समितिका तर्फबाट रमेश सापकोटाले विमानस्थलको धावन मार्ग प्रस्ताव गरिएको 1476 दूरीको चाङ्गिया बस्तीमा विकास निर्माण ठप्प भएको गुनासो गर्नुभयो। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक त्रिरत्न मानन्दरले 2050 साल यता उक्त विमानस्थल निर्माणको काम सरकारले अभ्यासको रूपमा मात्रै गरिरहेको आरोप लगाउनुभयो। अहिले विभिन्न बाधा तथा व्यवधानहरू अघि सारेर योजना नै असफल बनाउन लागि परेको उहाँको भनाइ छ। त्यस्तै पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवको आयोजना भएको कारण कसैले पनि विरोध गर्न नहुने धारणा राख्नुभयो। काम अगाडि बढ्ने क्रम सुरु हुँदाखेरि अचानक कहाँबाट यो त भर्खरै निस्केको प्रोजेक्ट, भर्खरै निस्केको परियोजना, कसैले खल्तीबाट निकालेको परियोजना जस्तो यसलाई चाहिँ विभिन्न चाहिँ कुराहरू ल्याएर यसलाई चाहिँ बिठोल्ने काम भइरहेछ, त्यो साह्रै दुःखको कुरा हो। वास्तवमा हो, हामी पनि चाहन्छौँ कि वातावरण सम्बन्धी कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्नै पर्छ र त्यसको लागि इआइए भएको छ। इआइएमा जुन सिफारिस भएका छन् त्यसलाई चाहिँ इमान्दारीका साथ पालना गर्नुपर्छ भन्ने कुरामा हामी सबै सहमत छ। वातावरणको पक्षबाट जुन भाषा आयो त्यो आफैमा नराम्रो पनि होइन। त्यहाँले मलाई परिचय गर्दाखेरि पूर्वाधार विज्ञ भन्नुभयो, पनि वातावरण व्यवस्थापनको विद्यार्थी पनि हुन्। अहिले जुन वातावरण प्रभाव मूल्याङ्कन ऐन छ त्यस्तो ऐन बनाउने म अलिक पहिला सरकारी सेवामै थिएँ, त्यसको कार्यदलको म एउटा मेम्बर त्यो ड्राफ्ट गरेँ। पहिला निर्देशिका थियो, पछि ऐन भएर आएको र त्यसमा हामीले हो विकासलाई जस्तो भन्नुहोस् बाटो
त्यो कुनै वातावरण भनेको भयङ्कर ठुलो कुरो केही होइन, हामी त वातावरणमा हुर्किया होइनौँ, घाम पानी माटो हावा जङ्गलको नजिकै हो, त्यो हुर्किया हो, त्यो जङ्गल काटेर भएको हरिबारीलाई नास्ने भन्ने कुनै पनि सेन्सिबल नागरिकले बुझेको त कुरै छैन। कार्यक्रममा नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै समस्याहरू रहेको भन्दै अन्य अन्तर्राष्ट्रिय विमानस्थलको कार्यलाई तीव्रता दिनुपर्ने बताउनुभयो। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कार नीलम कार्की निहारिकाको पुस्तक योगमायालाई प्रदान गरेको छ। बिहिबार ललितपुरमा आयोजित विशेष समारोहका बीच निहारिकाको पुस्तक योगमायालाई मदन पुरस्कार प्रदान गरिएको हो। गुठीले योगमायासँगै ध्रुव सत्य परियारको कैरन, नयनराज पाण्डेको यार, सरस्वती प्रतीक्षाको नथिया, यज्ञसको भुइयाँ, राज माङलाको लिम्बुनी गाउँ, तीर्थ गुरुङको पाठशाला र मोहन वैद्य किरणको हिमाली दर्शनलाई पुरस्कारका लागि श्रेष्ठ 8 पुस्तकको रूपमा छनौट गरेको थियो। तीमध्ये योगमायालाई उक्त पुरस्कार प्रदान गरिएको हो। 1930 दशकमा भोजपुरको नेपाले डाँडा सिम्ले गाउँमा जन्मिएकी योगमाया नेउपाने सामाजिक आन्दोलनकर्ता हुन्। उनले निरङ्कुश राणा शासनको विरोध गरेकी थिइन्। यिनै योगमायाका बारेमा साहित्यकार निहारिकाले स्थलगत अध्ययन गरी योगमाया उपन्यास तयार गर्नुभएको हो। लेखक कार्कीका 2 कविता सङ्ग्रह, 3 कथा सङ्ग्रहका साथै अर्की आइमाई र चिरहरण उपन्यास प्रकाशित छन्। चिरहरणले 2075 पद्मश्री पुरस्कार पाएको थियो। त्यसै गरी कार्यक्रममा बाल साहित्यको विकास विस्तार र प्रबन्धनमा 5 दशकदेखि सक्रिय शान्तदास मानन्दरलाई वर्ष 2074 जगदम्बा श्री पुरस्कार प्रदान गरिएको छ। पुरस्कार ग्रहण गर्दै निहारिका र मानन्दरले पुरस्कारले थप उचाइमा पुगेको बताउनु भएको थियो। महिलामाथि हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979 सिड 6 आवधिक प्रतिवेदनमा नेपालका गैर सरकारी संस्थाले महिलाको मौलिक हकलाई प्राथमिकताका साथ उठान गर्ने भएका छन्। नेपालको संविधानले मौलिक हक सम्बन्धी थुप्रै व्यवस्था गरेको भए पनि महिलाको मौलिक हक भने आउन नसकेको भन्दै यही विषयलाई गैर सरकारी संस्थाले उठान गर्न लागेको हुन्। विभिन्न गैर सरकारी संस्थाको छाया प्रतिवेदन तयारी समितिले बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन गर्दै नेपालले नीति र कानुन बनाउने कुरामा ठूलो फड्को मारे पनि कार्यान्वयनको समस्या टटकारो रूपमा देखिएको भन्दै यसलाई प्राथमिकतामा उठान गर्ने जनाएको छ। सन् 2011 दिएको सुझावमा के राम्रो काम भए र हालसम्म के परिवर्तन भएको छ भनेर प्रतिवेदनमा उल्लेख गरिएको बताएको छ। पत्रकार सम्मेलनमा सञ्चारिका समूहकी पूर्व अध्यक्ष बबिता बस्नेतले प्रतिवेदनले पहिलो पटक सूचनाको हकलाई समेत समेट्न सफल भएको बताउनुभयो। हाम्रो हेर्ने हाम्रो रिपोर्ट हेर्ने मान्छेहरू बसेको हुन्छ, जो चाहिँ सिडो कमिटी मेम्बरहरू हो, इलेक्टेड भएर राज्यले नै खटाएको हुन्छ उहाँहरूलाई। एउटा हाम्रो बन्दनाजी जस्तै बन्दनाजीलाई पनि राज्यले नै प्रस्ताव गरेर इलेक्टेड हुनुभएको उहाँ। अब उहाँले के गर्छ त भन्नुहुन्छ भने त्यो उहाँहरू सदस्यहरूले नै सरकारका प्रतिनिधिहरू जुन भोलिपल्ट हाम्रो सरकारको प्रतिवेदन बुझाइन्छ र सरकारको प्रतिवेदन बुझाउँदा चाहिँ के हुन्छ प्रेजेन्ट गर्दा चाहिँ यसै गरी ड्यासहरू राखेको हुन्छ। मैले एउटा सानो अनुभव सहित गर्नुभएको थियो अघि हाम्रोले म चाहिँ 2011 गएको थिएँ न्युयोर्कमा थिएँ त्यति बेला र त्यति बेला कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने मैले पनि त्यति बेला पहिलोपल्ट अब्जर्भ गर्ने हेर्ने मौका पाएको हो। अब सरकारको प्रतिनिधिहरू चाहिँ यसरी ड्यासमा बसेको हुन्छन् होइन, त्यति बेला चाहिँ हाम्रो महिला मन्त्री चाहिँ खड्गबहादुर विश्वकर्मा हुनुहुन्थ्यो तर उहाँ चाहिँ जानुभएको थिएन। त्यसले गर्दाखेरि न्युयोर्कमै हुनुभएको ज्ञानचन्द्र आचार्य जो चाहिँ युनाइटेड नेसनको प्रतिनिधि हुनुहुन्थ्यो यो रिप्रेजेन्टेटिभ उहाँले लिड गर्नुभएको थियो र मैले आएको अध्यक्ष लगायतका हाम्रो प्रतिनिधिहरू त्यसमा हुनुहुन्थ्यो। प्रतिवेदनमा महिला विरुद्धको भेदभावको परिभाषा नेपालको कानुनमा गर्नुपर्ने उल्लेख गर्दै यौनिक अल्पसङ्ख्यकका विषय र द्वन्द्वका बेला बेपत्ता भएका व्यक्तिका श्रीमतीहरूले सम्पत्ति हस्तान्तरणमा भोग्नु परेको समस्याका साथै नागरिकताका विषयलाई पनि समावेश गरिएको आयोजकले जनाएको छ। गैरावासीय नेपाली सङ्घ एनआरएनएले निर्माण गरेको ललितपुर स्थित शङ्खमूल पार्क ललितपुर महानगरपालिकालाई हस्तान्तरण गरिएको छ। बिहिबार आयोजित एक कार्यक्रमका बीच सङ्घका अध्यक्ष भवन भट्ट र सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले उक्त पार्क ललितपुर महानगरपालिकालाई हस्तान्तरण गर्नुभएको हो। त्यसअघि ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जन, सङ्घका अध्यक्ष भट्ट, मन्त्री राई लगायतले पार्कको समुद्घाटन गर्नुभएको थियो। सन् 2014 निर्माण प्रक्रिया सुरु गरिएको करिब 4 वर्षपछि पार्क स्थानीय तहलाई हस्तान्तरण गर्न लागेको हो।
कार्यक्रममा शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्नका लागि सरकार सबै सरकारवाला निकायसँग हातेमालो गर्दै अघि बढ्ने बताउनुभयो। त्यस्तै ललितपुर महानगरका प्रमुख महर्जनले सहरको सौन्दर्यतालाई कायम राख्नका लागि सुरुवात ललितपुरबाट भएको बताउनुभयो। एक पैसादेखि जति ठुलो आयोजना होइन, केही त लिमिट छ। हामीले डाइरेक्ट खरिद गर्न सक्ने, उपभोक्ता समिति मार्फत गराउन सक्ने त हात छ, तर ठुला ठुला योजनाहरू हामी सार्वजनिक खरिदायौँ, जो कि एउटा नेपालकै हाम्रो कानुनअनुसार हाम्रो चाहिँ एउटा कुनै सार्वजनिक पैसाले आय व्यय गर्नका निम्ति एउटा कानुन छ, त्यो अन्तर्गत हामीले जानै पर्छ। त्यहाँ तलबाट माथि चढ्थेँ, यति किसिमको राम्रो यसको चाहिँ ब्युटी थियो तत्कालीन अवस्थामा। स्विमिङ गर्न यतैबाट सिकेँ। यो मन्दिर, यो बागमती नदीमा लगभग 29-30 सालको हाराहारीमा यहाँ 32 किसिमको माछा पाउँथ्यो, तर अहिले हेर्नुहोस् विडम्बना। तसर्थ अब यसलाई पनि हामीले बनाउनै पर्छ, सुधार गर्नै पर्छ। त्यस्तै सङ्घका अध्यक्ष भट्टले सामाजिक परिवर्तनका क्षेत्रमा गैर आवासीय सङ्घले निरन्तर रूपमा सहयोग निरन्तरता दिने बताउनुभयो। पार्क निर्माणका लागि सङ्घका पूर्व अध्यक्षदेखि स्थानीयसम्मले सहयोग गरेका छन्। पार्क निर्माणमा 1,62,00,000 लाग्ने अनुमान गरिए पनि भूकम्पका कारण नियमित काम हुन नसक्दा निर्माण लागत बढेको छ। शङ्खमूल पार्कमा ससाना पोखरीहरू 24 घन्टा पानी बग्ने शङ्खमूल धारा पनि रहेका छन्। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारालाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्ने भन्दै मानव अधिकारवादीले शुक्रबार काठमाडौँमा धरना दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवा टारमा अगाडि धरना दिँदै उनीहरूले तत्काल उक्त घटनाका वास्तविक दोषीको पहिचान गर्दै कारवाहीको दायरामा ल्याउनुपर्ने माग गरेका हुन्। प्रदर्शनकारीहरूले बलात्कारी र हत्यारालाई जोगाएर सरकारले कानुनी शासनको खिल्ली उडाएको आरोप समेत लगाएका थिए। त्यस्तै प्रशासन पनि निर्मलाका हत्यारा खोजी गर्नका लागि उदासीन देखिएको भन्दै धरना मार्फत सरकारलाई दबाब दिन खोजिएको नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्यालले बताउनुभयो। विभिन्न मिडियामा आएका कुराहरू र नेपाल सरकारका गतिविधि र नेपाल सरकारका प्रधानमन्त्री गृहमन्त्रीले दिएका पटक पटकका अभिव्यक्ति, त्यसपछि आरोपी सरह मानेर निलम्बन गरेका तत्कालीन एसपीको अभिव्यक्ति लगायत विभिन्न व्यक्तिहरूको अभिव्यक्ति हेर्दाखेरि चाहिँ यसमा कता न कता नेपाल सरकारको अदृश्य इन्ट्रेस्ट छ भन्ने कुरा हामीलाई यकिन भएको छ। र हामी आज यहाँ बस्नु परेको कारण के हो भने हामीले विभिन्न खालका विरोधी कार्यक्रम गर्दा गर्दै आज यहाँ बालुवाटारमा आएर भन्नु परेको छ। यसको मुख्य कारण के हो भनेदेखि त्यो निर्मला पन्तको बलात्कार र हत्यारालाई संरक्षण दिने काम यही बालुवाटारले गरेछ भन्ने कुरो हाम्रो ठहर छ। र यसले गरिसकेपछि हामीले अन्त करार के गर्ने? धरनामा सहभागीहरूले सरकारले सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही नगरे अन्य विरोधका कार्यक्रम गर्ने समेत जनाएका छन्। नुवाकोटको सूर्यगढी गाउँपालिका 5 फेदी खोलामा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। नुवाकोटको राउत बेसीबाट त्रिशुली आउँदै गरेको लोकल बस शुक्रबार बिहान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा पञ्चकन्या गाउँपालिका 4 थप्रेकी 27 वर्षीय मिनु तामाङ र चितवनका बलराम तिवारी रहेका छन्। दुर्घटनामा 35 जनाभन्दा बढी घाइते भएका छन्। गम्भीर घाइतेहरूलाई उपचारका लागि काठमाडौँको ग्रान्डी र ग्रिन सिटी अस्पताल ल्याइएको छ। अन्य घाइतेको त्रिशुली अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 1X6356 नम्बरको बस दुर्घटनामा बसका चालक र सहचालक समेत घाइते भएका छन्। गणेशस्थानको फेदी खोलामा आइपुग्दा बस अनियन्त्रित भएर 150 मिटर तल खसेको प्रहरीले जनाएको छ। बसमा 50 भन्दा बढी यात्रु सवार रहेको जनाइएको छ। घाइतेहरूले बसमा क्षमताभन्दा बढी यात्रु रहेको र तीव्र गतिका कारण दुर्घटना भएको बताएका छन्। गाडी स्पिडमा पनि, गाडी त्यति धेरै स्पिडमा पनि छैन, अनि हजुरहरू चाहिँ यदि एक्सिडेन्ट हुँदासम्म हजुर बिहोस हुनुभयो। घाइतेलाई भेट्न काठमाडौँको ग्रिन सिटी अस्पतालमा पुग्नुभएकी नुवाकोटकी प्रदेश सांसद एवं प्रदेश नम्बर 3 उपसभामुख राधिका तामाङले अन्य गम्भीर घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको जानकारी दिनुभयो। उहाँले दुर्घटनाको अनुसन्धान गरिने जानकारी दिनुभयो। अहिलेसम्मको थुप्रो घटनाहरूमा
म्याक्सिमम भएको घटना भनेको चाहिँ क्षमताभन्दा बढी चाहिँ यात्रुहरू राखेको कारणले गर्दा एक्सिडेन्ट भएको चाहिँ हामीले त्यो तथ्यहरू हामीले प्राप्त गरेका छौँ। त्यसो भएको कारणले गर्दा मैले अघि नै भने नि हामी सबै जिम्मेवार बन्न आवश्यकता छ। जसले त्यो जिम्मेवार बन्दैन त्यसलाई क्षमताभन्दा बढी लोड बोकेर जो आउँछ ऊ कानुनको दायरामा जानुपर्छ। त्यस्तै उहाँले घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्न अस्पताल प्रशासन र चिकित्सकहरूलाई आग्रह गर्नुभयो। हिन्दूहरूको महान चाड बडा दशैँको आज तेस्रो दिन चन्द्रघण्टा स्वरूप नवदुर्गा भवानीको पूजा अर्चना गरिएको छ। चन्द्र घण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्ट जस्तो देखिने हुँदा यी देवीलाई माता चन्द्र घण्टा भनिएको हो। विशेष गरी काठमाडौँ उपत्यका शक्तिपीठमा बिहानैदेखि श्रद्धालुहरू लाम लागेर पूजा अर्चना सुरु गरेका छन्। आज काठमाडौँका भद्रकाली, इन्द्रायणी, कङ्केश्वरी, मैती देवी, गुहेश्वरी, नक्साल भगवती, शोभा भगवती, दक्षिणकाली लगायतका शक्तिपीठमा दर्शनार्थीको बिहानैदेखि भिड बढेको छ। आश्विन शुक्ल प्रतिपदादेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको पूजा आराधना गरी दशैँ मनाइन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा मनाइने दशैँ पर्वमा 9 दिनसम्म विभिन्न शक्तिपीठ तथा दशैँ घरमा पूजा अर्चना सहित दुर्गा भगवतीको आराधना गरिन्छ। चन्द्रघण्टा देवीको आराधना गर्नाले सबै प्रकारका दुःख कष्ट नाश हुने तथा बाधा हट्ने जनविश्वास रहेको छ। नेपाल खाद्य संस्थानले आजदेखि दशैँका लागि खसी, बोका र च्याङ्रा बिक्री वितरण सुरु गरेको छ। नेपाल खाद्य संस्थान बागमती अञ्चल कार्यालयले थापाथली स्थित कार्यालय परिसरबाट दशैँका लागि खसी, बोका र च्याङ्रा बिक्री सुरु गरेको हो। संस्थानले अहिलेसम्म 200 खसी, बोका र 550 च्याङ्रा भित्र्याएको छ भने ल्याउने जारी रहेको खाद्य संस्थानका बागमती अञ्चल प्रमुख सुरेन्द्र राज विष्टले बताउनुभयो। अहिलेसम्म हामी कहाँ खसी बोका करिब 200 र अनि च्याङ्राहरू करिब करिब 550 अहिले भित्राएकै त्यही हो। 200 खसी बोका अहिलेसम्म करिब 200 अनि करिब 550 च्याङ्रा भित्रिया छ, आउने क्रम जारी छ। योभन्दा अहिले खरिदमा पनि मूल्य बढेको छ अनि विगतभन्दा 10-15 रुपियाँ हामीले पनि यहाँ पनि बढाएको छौँ। यस वर्ष खसी प्रति केजीको 500 र च्याङ्रा प्रति केजी 700 रुपियाँ तोकेको छ। बजार भाउलाई हेरेर मूल्य निर्धारण गरिएको संस्थानले जनाएको छ। संस्थानले हरेक वर्ष थापाथली स्थित बागमती अञ्चल कार्यालय परिसरबाट दशैँका लागि सुपथ मूल्यमा खसी, बोका र च्याङ्रा बिक्री वितरण गर्ने गरेको छ। अब खेलकुद। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत बिहिबार भएको खेलमा 3-स्टार क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। सातदो बाटो स्थित एन्फा खेल मैदानमा भएको पहिलो खेलमा 3-स्टारले फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले पाखा लगाउँदै विजयी सुरुवात भएको हो। जितसँगै 3-स्टारले शीर्ष 3 अङ्क जोडेको छ। 3-स्टारले खेलको पहिलो हाफ र दोस्रो हाफमा 1-1 गोल गर्यो। उसको जितमा रञ्जन विष्ट र बुद्ध चेम्जोङले 1-1 गोल गरे। विष्टले खेलको पहिलो हाफको 17 मिनटमा पहिलो गोल गर्दै 3-स्टारलाई पहिलो अग्रता दिलाए। त्यस्तै खेलको 83 मिनटमा 3-स्टारका अर्को खेलाडी चेम्जोङले थप 1 गोल गर्दै आफ्नो टोलीको जित सुनिश्चित गरे। यता फ्रेन्ड्स क्लबका विकास लामाले खेलको दोस्रो हाफको अतिरिक्त समयमा 1 गोल फर्काएका थिए। यस्तै बिहिबार नै भएको दोस्रो खेलमा नेपाल पुलिस क्लबले जाउलाखेल युथ क्लबलाई पराजित गरेको हो। डिफेन्डर अजित भण्डारीको पहिलो हाफको 31 मिनटको गोल निर्णायक बन्दा पुलिसले 3 अङ्क जित्न सफल भयो। जितसँगै पुलिसले लिगमा पहिलो 3 अङ्क जोडेको छ। लिगमा शुक्रबार हिमालयन शेर्पा क्लब र एपिएफ तथा ब्रिगेड बोइज र मनाङ मर्स्याङदी क्लबबीच खेल हुनेछ। नाइस न्यूज अपडेटको अन्तमा प्रमुख समाचार पुनः एकपटक। जनताको अपेक्षा अनुसार सरकारलाई तीव्र गतिका साथ अघि बढाइने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारालाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्ने भन्दै मानवाधिकारवादीद्वारा शुक्रबार काठमाडौँमा धरना। नुवाकोटको सूर्यगढी गाउँपालिका 5 फेदी खोलामा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। र बडा दशैँको आज तेस्रो दिन चन्द्रघण्टा स्वरूप नवदुर्गा भवानीको पूजा अर्चना गरियो। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।